लाउन सक्छ। जब हामी शब्द हुन्छौँ तब कथा, कविता र नाटक बन्छ। जब एउटा बच्चा जन्मन्छ, त्यो बच्चाले शब्द सुन्छ। शब्द सुनेर बच्चाले पनि शब्द नै बोल्छ। केही शब्दले गीत बनाउँछ, गाउँछ र नचाउँछ। कविता बनाउँछ, सुनाउँछ र भावुक बनाउँछ। शब्दले इतिहास कोट्याउँछ, वर्तमान लेख्छ र भविष्यवाणी गर्छ। एउटै शब्दलाई फरक फरक ठाउँमा राख्दा फरक फरक अर्थ दिन्छ। हराएमा आफै जीवनलाई खोज्छ, हराएमा आफै जीवनलाई खोज्छ। यो शरीरको यात्रा, यो शरीरको यात्रा इच्छा अनि अभिलाषा, यो शरीरको यात्रा इच्छा अनि अभिलाषा। यो मनको दशा, यो मनको दशा तरम चञ्चल अनि अस्थिरता, यो मनको दशा तरम चञ्चल अनि अस्थिरता। हरेक दिन ठोक्दा ठोक्दा धनी बोक्दा बोक्दा भारी बिर्सेर आफ्नो अस्तित्व गर्दा गर्दा निलामी अधिकारको थकित आँखाहरूले आजकाल देख्नै छाडेका छन् सपना सुनौलो बिहानीको। खुस्रा भएका छन् कलिला छालाहरू बिर्सेका मानवताको। तैपनि तगडा छन् हातगोडा बस टोकिएको छ आत्मविश्वास। हरेक दिन थुप्रिएर फोहोरको रातमाथि भएको छ शरीर दुर्गन्धित थुप्रो। जब निहाल्न थालेको छ दुनियाँ लगाएर सुरुमा जिम्मेवारीको कतै लापता भएको छ। भदौ 4 गते मनाइन्थ्यो। त्यो भदौ 4 गते 2062-63 सालको आन्दोलनभन्दा अगाडि यो चाहिँ भदौ 4 गते मनाइन्थ्यो र त्यो भदौ 4 गते चाहिँ कामहरू गर्दैछ र यसको सक्रियता का निम्ति म डाक्टर देवी नेपाललाई म मेरो तर्फबाट पनि धेरै धेरै प्रशंसा गर्न चाहन्छु उहाँको यो सक्रियताका निम्ति। यद्यपि यो सिङ्गो नेपाल प्रज्ञा प्रतिष्ठानकै कार्यहरू हुन्, तर पनि विभागीय सक्रियताले नै नेपाल प्रज्ञा प्रतिष्ठानलाई माथि लिएर जाने हो। त्यसो हुँदाखेरि यस सन्दर्भमा धेरै कामहरू बाल साहित्यका क्षेत्रमा भएका छन् र भइरहेका छन्। त अब अघि मैले भने झन्डै आधा जनसङ्ख्या 40% को हाराहारीमा भएका जुन बालबालिकाहरू छन् त उनीहरूलाई महत्त्व दिएर उनीहरूको सहभागितामा उनीहरूलाई सहभागी गराएर गरिने जुन यस किसिमका कार्यक्रमहरू छन् त त्यस किसिमका कार्यक्रमहरू मध्येमा आज हामीले चयन गरेको विषय भनेको कविताको कार्यक्रम हो। अब बालबालिकाहरू भनेका सृष्टिका कोपिला हुन् भन्छौँ हामी। त्यसैले यिनलाई फक्रने फुल्ने अवसर दिनुपर्छ। अघि सदस्य सचिवले भन्नुभयो त उनीहरू बालबालिकाहरूका सन्दर्भमा अभिभावकहरूले राज्यले खेल्ने भूमिका के हो, कस्तो किसिमको भूमिका खेल्नुपर्छ भनेर अघि उहाँले बताइसक्नु भएको छ। बालबालिकालाई ज्ञान र सिपका साथै सकारात्मक धारणा आशावादी विचारले युक्त बनाउनु त्यो आवश्यकता छ। हामी उनीहरूको मनोविज्ञानलाई नबुझिकन उनीहरूप्रति व्यवहार गर्छौँ हामी अभिभावकहरू। त्यसो हुँदाखेरि उनीहरूलाई कस्तो बनाउने, उनीहरू एउटा कच्चा माटो सरहका हुन्छन्। त्यो माटोलाई हामीले वस्तुको निर्माण गर्दाखेरि त्यो एउटा पाला बनाउँछौँ, एउटा घैँटो बनाउँछौँ, एउटा घडा बनाउँछौँ या एउटा ठुलो घ्याम्पा बनाउँछौँ। कस्तो बनाउँछौँ त्यो निर्माण गर्नका निम्ति त्यो निर्माणकर्ताको भूमिका जस्तै हामी अभिभावकहरू पनि बालबालिकाहरूको निर्माण गर्नका निम्ति महत्त्वपूर्ण भूमिका हुन्छ। उनीहरूलाई कस्तो बनाउने भन्ने कुरा। त्यसो हुँदाखेरि मान्छेलाई चिनाउनु पर्यो भने उसको पोसाकले होइन, उसको विचारले हो। उसको विचार र प्रवृत्ति कस्तो छ त्यसका आधारमा मान्छेलाई चिनाउने हो, कस्तो विचार भएको मान्छे हो भने जस्तै त बालबालिकाहरूलाई पनि विचारवान बनाउने होइन, विचारका सन्दर्भमा सशक्त बनाउने काम हामीले गर्नुपर्छ। र ठुलो घरभन्दा सुखी परिवार राम्रो हो भन्ने कुरा उनीहरूलाई हामीले दिन सक्नुपर्छ। साइकल चढेर या गाडी चढेर हिँड्ने दुवै मान्छे नै हुन् भन्ने किसिमको बोध उनीहरूमा हामीले गराउन सक्यौँ भने, अनि त्यस्तै गरिकन काम भनेको ठुलो सानो हुँदैन भन्ने कुराको बोध उनीहरूलाई गराउन सक्यौँ भने उनीहरू हाम्रो राज्यप्रति हाम्रो समाजप्रति सकारात्मक हुँदै जान्छन्।
त यी कुराहरू हामीले अभिभावकहरूले गराउने हो र राज्यले पनि गर्ने हो। त अब हिजो हामीले भोगेको बाल्यकाल र आजका बालबालिकाहरूले भोग्दै गरेको बाल्यकाल नितान्त भिन्न छ। हिजो हामी डन्डीबियो खेल्थ्यौँ, लुकामारी खेल्थ्यौँ, तर आजका बालबालिकाहरू कम्प्युटरमा गेम खेल्छन्, मोबाइलमा गेम खेल्छन्, मोबाइल चलाएर उनीहरू मनोरञ्जन गर्छन्, उनीहरू त्यहीँबाट ज्ञान प्राप्त गर्छन्। त्यो अवसर हिजो हामीलाई थिएन। समय बदलिँदै गएको छ। त्यसो हुँदाखेरि आजका बालबालिकाहरूको चेतना पनि बदलिँदै गएको छ। उनीहरू एकदमै तीव्र चेतनाका साथ हरेक कुरालाई ग्रास गर्न सक्ने, ग्रहण गर्न सक्ने त्यस्तो अवस्थामा उनीहरू पुगेका छन्। आजको यो ग्लोबलाइजेसनको, विश्वकीकरणको यो अवस्थामा उनीहरूको जुन सोचाइ छ, चिन्तन छ, उनीहरूको जुन मस्तिष्क छ, त्यसलाई विचार गरेर हामी अभिभावकहरूले पनि उनीहरूप्रतिको व्यवहार गर्नुपर्छ भन्ने कुरा मलाई लाग्दछ। थाहा नपाएर मान्छे कति बेला साहित्यकार बन्छ, कति बेला राजनीतिज्ञ बन्छ, कति बेला साहित्यको कुन शब्द र भावले मान्छेलाई आगामी दिनमा ऊ कस्तो सम्भाग बन्छ, राज्यलाई समृद्धशाली बनाउनेतिर लाग्छ कि भाषालाई समृद्ध बनाउन लाग्छ कि सिङ्गो बालबालिकाको नेतृत्व विकासमा उसको महत्त्वपूर्ण योगदान रहन्छ। त्यसैले भाषा र साहित्य भन्ने कुरो मूल जड हो। कतिपय सवालमा मलाई दुःख लाग्छ, भाषाका खुट्टाहरू भाँचिएका छन्, पढ्ने गर्छौँ। हामीले पढ्दाखेरिको नेपाली भाषा र आजको भाषा फरक छ। ह्रस्व दीर्घ ठिकी बेठिक भन्ने ठाउँमा म फेरि एकपल्ट विद्यार्थी बन्न पुगेको छु। म लेख्छु ह्रस्व दीर्घ पनि गल्ती नहोस् भन्ने भनेर, तर बिचको एउटा भाषाको विकासले गर्दा धेरै ठाउँमा थापै पनि अशुद्ध लेख्न म जस्ता अरू पनि बाध्य हुनुहुन्छ होला। त्यसैले यस किसिमका बाल साहित्यहरूको आयोजना गरिरहँदा म एउटा बालबालिका क्षेत्रमा काम गरेँ। आज 57औं बाल दिवस हामीले मनाइरहेका छौँ। हामीले 21 सालदेखि गणना गर्छौँ। नेपाल बाल सङ्गठनले सर्वप्रथम बाल दिवसकै रूपमा विधिवत रूपमा योजनासहित बाल दिवस मनाएको हो। र म आफै पनि सानो केटाकेटी हुँदा बाल मन्दिर या बाल सङ्गठनले आयोजना गरेका थुप्रै कार्यक्रमहरूको पुरस्कृत विद्यार्थी पनि हुँ। त्यसैले गर्दा बालबालिकासँग जहिले पनि यो सङ्गठन जोडिन्छ। आज नेपाल बाल सङ्गठनलाई आफ्नो छुट्टै एउटै पहिचानसहित यहाँले आमन्त्रण गरेर बालबालिकाको क्षेत्रमा विशेष अलि मलाई के लाग्छ भने विधिवत रूपमा अलि धेरै महत्त्व दिनुभएकोमा यहाँहरूप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र बाल साहित्यको कुरा गर्दा 21 सालमा नेपाल बाल सङ्गठनको स्थापना भयो, तर मेरो हातमा एउटा 19 सालको पत्रिका हात पर्यो। त्यो चाहिँ एकाडेमीले नै प्रकाशन गरेको रहेछ, बाल पत्रिका भन्ने। त्यसमा तत्कालीन श्रीपाज महेन्द्रको शुभकामना छ, बाल दिवसको शुभकामना। अब आधिकारिकता आफ्नै किसिमको हुँदो रहेछ। हामीले 57 वर्षको बाल दिवस मनाइरहँदा विश्वले यति बेला 30औं 31औं मात्रै मनाउँदैछ। अन्तर्राष्ट्रिय जगतमा भन्दा हामी नेपालीहरू सानो छ राज्य, धेरै कुरामा हामीलाई गाली गरिन्छ। कहिलेका हाम्रै सन्ततिहरूले पनि गाली गर्छन्। पिछडिएको सोच भएको थुप्रै कुराको संसार कहाँबाट कहाँ पुगिसक्यो, हामी नेपालीहरूलाई केही आउँदैन भनेर हामीले हाम्रा छोराछोरीलाई सिकाएको कारण आज छोराछोरीबाट हामीले नै प्रताडित हुनु परेको छ, आमा बुवालाई केही आउँदैन भनेर। तर नेपाल कति अगाडि रहेछ। अहिले पनि सन्दर्भ जोड्दाखेरि म बाल सङ्गठनकै एउटा इतिहास लेखनको क्रममा अहिले नेपाल बाल सङ्गठनको एउटा बालगृह चाहिँ 36 सालमा इङ्ल्यान्डमा पनि रहेछ। 12 जना बालबालिकासहित 2 जना आमाहरू राखेर सञ्चालन गरिएको। त्यो बेला हेर्नुहोस् त, स्वस्थ बालक यो समाजको भोलिको भविष्य हो भन्ने हिसाबले पौष्टिक आहारको व्यवस्थापन साना साना बालबालिकालाई मात्रै होइन, गर्भवती महिलाहरूलाई पनि दिने गरिन्थ्यो। आज थुप्रै कार्यक्रमहरू हामी त अब लिटो खाना छोडेर, पिठो खाना छोडेर चाउचाउ खान थाल्यौँ। हुँदाहुँदै कतिसम्म पुग्यो भने पौष्टिक चिज हामी बेच्छौँ, दुध बेच्छौँ र कोक खान्छौँ। त्यसैले गर्दाखेरि यो एउटा संस्कृतिमती भएको विकृति हो। यस्ता कुराहरू पनि प्रज्ञा प्रतिष्ठानले आगामी दिनहरूमा अगाडि राखोस्। यी बालबालिका भनेको अघि मात्रै पनि हेम सरले भन्नुभयो 41.8% कुल जनसङ्ख्याको 41.8% बालबालिकाको सङ्ख्या छ। वर्तमान अवस्थामा भन्नुपर्दा त्यो सङ्ख्या 1,15,00,000 हो। यो ठुलो सङ्ख्या हो। तपाईँ हामीले एउटा उमेर पार गरेका छौँ। हामीसँग अनुभव छ, यो राज्यलाई ती बालबालिकालाई डोर्याउन सक्ने थुप्रै कुरा हामी दिन सक्छौँ। तर ती बालबालिका हाम्रा भविष्य हुन्, जसका लागि
हरेक किसिमको लगानी चाहिन्छ। आर्थिक लगानी चाहिन्छ, बौद्धिक लगानी चाहिन्छ। बौद्धिक लगानी बिनाको आर्थिक लगानीले पनि कुबाटोमै हिँडाउँछ। तसर्थ यहाँ प्राज्ञजीहरू तर मेरो विशेष आग्रह छ, यहाँहरूको यो सदायसता नेपाल बाल सङ्गठनले भुल्ने छैन। आज जसरी पहिचान दिएर यो ठाउँमा मलाई उपस्थित हुन प्रेरित गर्नुभयो, आफ्नै कार्यक्रमको एकदम टाइट प्रोग्रामको बावजुद पनि यो कार्यक्रमलाई जसरी भित्रदेखि माया गरेर म यहाँ उपस्थित भएँ, लामो समय दिन सकिनँ। पछिल्लो चरणमा नेपाली बाल साहित्यको क्षेत्रमा धेरै कामहरू हुँदै आएका छन्। धेरै चर्चा परिचर्चाहरू हुन थालेका छन्। बाल साहित्यसँग सम्बन्धित सङ्घ संस्थाहरू पनि पछिल्लो चरणमा सक्रिय रूपमा आफ्ना गतिविधिहरू लिएर आइरहेकै छन्। यसको अलिकति इतिहासको कुराहरू मात्रै, म बाल साहित्यको परिभाषातिरहरू जान्न म, किनभने धेरै कुराहरू आइसकेका छन्, त्यसमा बढ्दा अलिक बढी समय जान्छ। नेपाली भाषाको बाल साहित्यको एउटा इतिहासलाई कोट्याउँदाखेरि हामी लोक बाल साहित्यसम्म पुग्छौँ र लोक बाल साहित्यबाट हामी जब लिखित बाल साहित्यको चरणमा आउँछौँ त अघि सदस्य सचिवज्यूले पनि भनिसक्नुभयो, विक्रम सम्वत 1949 सालको गङ्गाधर शास्त्री द्रविडको गोर्खा पहिलो किताब हामीले पहिलो बाल पाठ्य सामग्रीको रूपमा हामी फेला पार्छौँ, जुन पुस्तक मदन पुरस्कार पुस्तकालयमा पाइन्छ। र त्यो पुस्तक मैले पनि एकचोटि आजभन्दा 10 वर्ष अगाडि गएर हेर्ने अवसर प्राप्त भयो। र त्यसपछि त्यो पुस्तकपछि हामीले देखेको पुस्तक अर्को, मैले मदन पुरस्कार गुठीमै हेरेको अर्को पुस्तक चाहिँ हो जयपृथ्वी बहादुर सिंहको अक्षराङ्क शिक्षा। त्यो पनि त्यहाँ उपलब्ध छ। र 1958 मा जयपृथ्वी बहादुर सिंहको लेखनीबाट जब बाल पाठ्य सामग्रीहरू नेपाली भाषामा लेखिन थाल्यो, त्यसपछि बल्ल नेपाली भाषामा बाल पाठ्य सामग्रीहरूको प्रकाशनको क्रम सुरु भएको देखिन्छ। उनका थुप्रै किताबहरू छन्, जुन अहिले पछिल्लो चरणमा जयपृथ्वी बहादुर सिंहको नाममा एउटा प्रतिष्ठान गठन भएर त्यस अन्तर्गत पनि ती पुस्तकहरू प्रकाशित हुने क्रममा छन्। केही पुस्तकहरू अहिले अनुदित हुने क्रममा पनि रहेका छन्। र यसरी र त्यसपछि जयपृथ्वी बहादुर सिंहको कार्यकाल पछाडि जब गोर्खा भाषा प्रकाशिनी समिति 1970 मा स्थापना भयो, त्यसपछि त्यसले 32वटा शीर्षकमा विभिन्न पुस्तकहरू प्रकाशित गरेको कुरो राममणि आदिको पुस्तकमा पाइन्छ। र त्यसपछि अन्य धेरै लेखकहरूले बाल पुस्तकहरू प्रकाशित गरेका छन् विभिन्न विधाका। र अघि पनि उल्लेख भइसक्यो, पहिलो बालिकाकै लागि लेखिएको भनेर प्रकाशित पुस्तक चाहिँ बाल साहित्यको कृति चाहिँ राजकुमार प्रभाकर 1997 सालमा प्रकाशित भएको देखिन्छ। त्यसपछि बल्ल हामी बाल पाठ्य सामग्रीबाट स्वतन्त्र बाल साहित्यको लेखनतिर लाग्दछौँ। मैले 2065 सालमा नेपाली बाल वाङ्मय परिचय कोष भन्ने एउटा पुस्तक तयार गरेँ। त्यसमा मैले 1281वटा बाल पुस्तकहरूको बारेमा जानकारी दिएको छु। त्यो 64 सालको अन्तिमसम्ममा प्रकाशित भएको त्यो कृति हो। र त्यसपछि फेरि 64 देखि 70 सालसम्मको अर्को कोष मैले तयार गरेँ। त्यसमा लगभग 1900 जति लगभग पहिलोमा 1281वटा र दोस्रोमा चाहिँ दुईटै कृतिमा गरेर जम्मा चाहिँ 2339वटा बाल कृतिहरूको चाहिँ मैले चाहिँ डकुमेन्टेसन गरिसकेको छु। र यसरी अहिलेसम्मको तालिका मैले यसमा दिएको छु। बाल कविताका 450वटा, यो 2070 सालसम्म प्रकाशित कृतिहरूको चाहिँ सङ्ख्या हो। बाल कविता गीत काव्यको 450, बाल कथाको 621, बाल उपन्यास 108, बाल एकाङ्की नाटक 34, बालोपयोगी जीवनी 68, बाल निबन्ध नियात्रा 25, चित्रकथा चित्र पुस्तक 464, अनुदित बाल कृति 391, विविध 141, बाल अन्तर्वार्ता 1, शब्दकोश 1, विश्वकोश 1 र यसरी 2070 सालसम्म निस्केका पुस्तकहरूको मैले तयार गरेको सूचीमा 2339वटा किताबहरूको चाहिँ रहेको छ, यो 70 सालसम्मको। र अहिले पछिल्लो चरणमा प्रकाशित भएको कृतिहरूको सङ्ख्या प्रत्येक वर्ष 200 देखि 250 को हाराहारीमा रहेको देखिन्छ। त्यस हिसाबले 70 सालदेखि अहिले 77 सालसम्मको हिसाब गर्दा त्यसमा अथवा 78 सालसम्मको किताब गर्दा कमसेकम 1400-1500 किताब थपिन्छन्। र यसरी नेपाली भाषामा
बाल साहित्यका र केही डिकोडेबल पुस्तकहरू पनि छन् यसमा। ती सबै गरेर निस्केको अनुमानित सङ्ख्या चाहिँ लगभग 4000 हो। केही छुटेका पनि हुन सक्छन्। त्यो हिसाबले हेर्ने हो भने मलाई लाग्छ 4500 को हाराहारीमा नेपाली साहित्य, बाल साहित्य र बाल पुस्तकहरू चाहिँ प्रकाशित भएको देखिन्छ। र पछिल्लो चरणमा सबैभन्दा चर्चाको विषय बाल साहित्यको जब चर्चा गर्छौँ हामी, त्यति बेला आरोप लाग्ने कुरो चाहिँ के हो भने नेपाली बाल साहित्य चाहिँ खालि पुनर्कथन भयो भन्ने कुराहरू चाहिँ बढी आउँछन्। लोक साहित्यको पुनर्कथन छ, अथवा पौराणिक धार्मिक कथाहरूको पुनर्कथन छ, अथवा चाहिँ विदेशी कथाको चाहिँ पुनर्कथन छ भन्ने किसिमका आरोपहरू चाहिँ बढी आरोपहरू आउने गरेका छन्। एक प्रकारले हेर्दा त्यस्ता कृतिहरूको सङ्ख्या नभएका होइनन्, तर 2060 साल पछाडिको अपडेट अहिले पछिल्लो चरणमा चाहिँ बाल साहित्यको अध्येता, जो बाल साहित्यको बारेमा अध्येताहरूले त्यो पछिल्लो चरणका कृतिहरूको अध्ययन गर्नुभएको चाहिँ देखिँदैन। अझै पनि धेरै बाल साहित्यको बारेमा कसैले कार्यपत्र लेखेमा अझै पनि 1997 कविता लेख्ने देवकोटाका कविताहरूको उद्धरण गरेको पाउँछौँ हामी। अब अहिलेका बाल साहित्यकारले के लेखेका छन् भन्नेतिर धेरै अध्येताको ध्यान गएको छैन। किनभने त्यसका दुईटा कारण छ। एउटा त हामीसँग एउटा राम्रो बाल पुस्तकालय पनि छैन, जसले गर्दाखेरि सबै बाल पुस्तक त्यहाँ उपलब्ध होस् र त्यसको अध्ययन गरौँ भनेर। यो बाल पुस्तकहरू खोज्नकै लागि पनि, यो अध्ययन गर्नुभन्दा पनि पुस्तकहरू खोज्नको लागि अत्यन्त चाहिँ महत्त्वपूर्ण चाहिँ समय चाहिँ जाने अवस्था छ। र त्यसले गर्दाखेरि मलाई लाग्छ बाल साहित्यको गुणवत्ताको प्रश्न अथवा पुनर्कथन मात्रै भयो भन्ने कुराहरू गर्नुभन्दा पनि विषयवस्तुका हिसाबले त्यसपछि उमेर अनुसारको रचना कति आयो, त्यसमा शिशु साहित्य, बाल साहित्य र किशोर साहित्य तीनवटै पक्षका कुराहरू छन्। त्यसपछि बाल साहित्यको सम्पादन अहिले कुन चरणमा छ, कसरी भइरहेको छ, बाल साहित्यमा आवश्यक पर्ने चित्राङ्कनको अवस्था के छ, लेआउट र बाल साहित्यसँग जोडिएको अर्को कुरो लेआउट, डिजाइन, मुद्रण प्रविधि पनि हो। त्यसकारण यी समग्रलाई हेरेर मात्रै हामीले बाल साहित्यको गुणवत्ताको प्रश्नको बेलामा चाहिँ यसको चाहिँ निर्तोल निकाल्न सक्छौँ। अब विषयवस्तुको कुरा गर्दाखेरि हो, सुरुमा हामीले लोक साहित्यका लोककथाहरूको चाहिँ पुनर्कथनहरूका पुस्तकहरू धेरै पाइन्छन्, त्यो स्वाभाविक पनि हो। तर अहिले पछिल्लो चरणमा तपाईँ हामीले हेर्दै गयौँ भने त्यति मात्रै होइन, अहिले नेपाली बाल साहित्यमा पर्यावरणसँग सम्बन्धित थुप्रै बालकथा सङ्ग्रहहरू आएका छन्। मैले लेखकको नाम उल्लेख गरेका छैन, तर पुस्तकको नामहरू मैले उल्लेख गरेका छु। यो नमुनाको रूपमा मात्रै हो। त्यस्तै अहिले स्वास्थ्य समस्यासँग सम्बन्धित थुप्रै बालकथाहरूको किताब आएका छन्। पर्यावरणको पहिलो किताब 2036 सालमै आएको थियो। डाक्टर कविताराम श्रेष्ठको वनदेवी उपन्यास त्यति बेला चाहिँ साझा प्रकाशनबाट छापिएको थियो। त्यस्तै स्वास्थ्य सम्बन्धी बालकथा आज होइन, 2036 सालमै पहिलो किताब चाहिँ गोकुलकी आमा कसरी निको भइन् भनेर जरक प्रसाद हुमागाईको छापिएको देखिन्छ। त्यसपछि अहिले त केही डाक्टरहरू नै लेख्दैछन्। डाक्टर सुमनराज ताम्राकर स्वास्थ्य बालकथाहरू लेखिरहनु भएको छ। तर अहिले पछिल्लो चरणमा जो बाल साहित्यको अध्येताहरूले यो पछिल्लो चरणका पुस्तकहरू हेर्नु पनि भएको छैन, पढ्नु पनि भएको छैन, र त्यो आजभन्दा चाहिँ 50 वर्ष अगाडिको चाहिँ अध्ययनका आधारमा चाहिँ नेपाली बाल साहित्य खालि पुनर्कथनमा सीमित हो भन्ने किसिमका चाहिँ कुराहरू गरिरहनु भएको छ। त्यस्तै विज्ञान र प्रविधि सम्बन्धी कथा आज होइन, 2043 सालमा प्रेमाशाले लेखिसक्नु भएको छ। त्यहाँबाट सुरु भएको छ हाम्रो यात्रा। त्यस्तै संस्कृति र अहिले पछिल्लो चरणमा लोककथाहरूभन्दा बढ्ता चाहिँ यो लोक संस्कृति र किम्वदन्तीमा आधारित कथाहरूको चाहिँ पुस्तकहरू छापिन थालेका छन्। यो अत्यन्त महत्त्वपूर्ण छ। र विशेष गरी हामीमा चाहिँ के कमजोरी देखिन्छौँ भने हामी बाहिर विदेशी बाल साहित्य जस्तो लेखेको छ त्यस्तै हामीले चाहिँ यहाँ खोजिरहेछौँ। जस्तो अमेरिकाको त आफ्नो इतिहास छैन नि। अमेरिका पछिल्लो चरणमा जन्मेको देश हो। त्यसको आफ्नो संस्कृति छैन, त्यसको आफ्नो भाषा छैन, केही पनि छैन। त्यसकारण उसलाई लोक संस्कृतिको कुराहरू उसलाई त्योसँग चाहिँ सरोकारको विषय भएन। उनीहरू त्यसकारण चाहिँ फ्यान्टेसीका कुरा गर्छन्, उनीहरू चाहिँ ह्यारी पोटर जस्ताका कुरा गर्छन्, त्यो बेग्लै हो। तर हामी त संस्कृतिमा धनी छौँ, लोक साहित्यमा धनी छौँ। त्यसको पुनर्कथन गरेर हामीले हाम्रा बालबालिकालाई दिन सकेनौँ भने लोक संस्कृतिको हस्तान्तरण कसरी हुन्छ? त्यसकारण लोक संस्कृतिको हस्तान्तरणकै लागि पनि हामीले साँच्चै भने अत्यन्त योजनाबद्ध ढङ्गले, त्यसमाथि पनि विविध भाषाभाषी, विविध जनजाति जात जाति भएको देशमा त हामी त लोक साहित्यमा यति धनी छौँ चाहिँ लोक साहित्यलाई बालोपयोगी ढङ्गले दिने हो भने हामीसँग बाल साहित्यको क्षेत्रमा धेरै किसिमका चाहिँ रचनाहरू चाहिँ प्रकाशित गर्न सक्ने अवस्था छ। तर हामी त्यतातिर सक्रिय रूपमा, सचेत रूपमा लाग्न सकेका छैनौँ। जस्तो मैले लोक साहित्यको कुरा गर्दाखेरि हामीसँग बाल लोकगीतहरूको भण्डार छ, तर अहिलेसम्म मैले फेला पारेको जम्मा 2टा कृति छन्। विपिनदेव ढुङ्गेल र काजीमान कन्दुवाले अन्तर्राष्ट्रिय बाल वर्षको बेलामा सङ्कलन गरेर छापिएको नानीका गीत
जुन 35-36 सालतिर चाहिँ साझाले छापेको थियो र पछि हाम्रो नेपाल बाल साहित्य समाजबाट चाहिँ भिक्टर प्रधान र चाहिँ भरत कुमार भट्टराईको सम्पादनमा निस्केको बजै बजै गीत गाउँ, यो दुईटा बाहेक लोक बाल कविताको सङ्ग्रह हामीसँग छैन रहेछ, खोज्दा पनि भेटिँदैन। त्यो अवस्थामा हामी छौँ, तर हामी त्यसमा धनी छौँ र यदि हामीले समयमै यसको सङ्कलनतिर ध्यान दिएनौँ भने मलाई लाग्छ केही वर्षपछि यी लोप हुने रहेछ। किनभने तपाईँ हामी सबैले अहिले समस्या भएका छौँ, अहिलेको बालबालिका मोबाइलमा गीत नसुनिकन भात पनि खाँदैन। त्यो अवस्थामा सिर्जना भएको बेलामा हामीले त्यो लोक साहित्यको कसरी बालबालिकालाई हस्तान्तरण गर्ने एउटा चुनौती चाहिँ छ। र यस्तै जात जाति सम्बन्धी किताबहरू पनि आछन्। त्यस्तै सञ्चार प्रविधि अहिले सबभन्दा महत्त्वपूर्ण रूपमा देखिएको छ। सञ्चार प्रविधिसँग सम्बन्धित कथाहरू पनि अहिले चाहिँ प्रकाशित हुन थालेका छन्। त्यसको साइबर बालकथा भन्ने एउटा पुस्तकै आएको छ, स्मार्ट घर भन्ने पुस्तकहरू आएको छ। त्यसमा मोबाइलहरूको ग्याजेटहरूको प्रयोग कसरी उपयोगी ढङ्गले बालबालिकाले सदुपयोग गर्न सक्छ, त्यसको दुरुपयोगका पाटाहरू पनि छन्। सदुपयोग चाहिँ कसरी गर्न सकिन्छ भन्ने किसिमका चाहिँ कथाहरू चाहिँ थोमा चाहिँ बालबालिका दिन थालिएको छ। र अर्को कुरो के हो भने बाल साहित्य उद्देश्यमूलक पनि हुनुपर्छ, पाठक केन्द्रित विधा हो यो। उमेर अनुसार चाहिँ उनीहरूको उमेर समूह अनुसारको हामीले रचना दिन सकेनौँ भने त्यो बालबालिकाको लागि उपयोगी हुँदैनन्। त्यसकारण अहिले पछिल्लो चरणमा कुनै एउटा विशेष विषयमा विशेषज्ञहरूबाट कथाकारले तालिम लिएर त्यो विषयमा कथा लेख्ने प्रचलनहरू बढिरहेको छ। हामीले नै धेरै कार्यक्रम गरेर यस्ता कथाहरूको उत्पादन गरेका छौँ। त्यसमध्ये यहाँ मैले उदाहरणमा दिएको छु, जैविक मलको उपयोगिता सम्बन्धी माटोको माया, बिमाको महत्त्व सम्बन्धी निष्फिक्री, अन्धविश्वास र रूढी विरुद्ध जनचेतना जगाउने संस्कार सम्बन्धी बन्धन, बुद्ध र लुम्बिनीसँग मात्रै केन्द्रित कथाहरू, बुद्ध र लुम्बिनी, बाल समस्या र अभिभावकको दायित्व विषयमा केन्द्रित मेरो के दोष, भुइँचालोसँग मात्रै सम्बन्धित कथाहरू, भुइँचालोको कथा, मुटु रोग सम्बन्धी जानकारी दिने ढुकढुकी, यस्ता थुप्रै कथा सङ्ग्रहहरू चाहिँ प्रकाशित भइरहेका छन् र यो क्रम बढ्दो छ। बालबालिकालाई सानैदेखि चाहिँ हामीले चाहिँ सचेत बनाउने हिसाबमा यस्ता धेरै विषयहरू चाहिँ नेपाली बाल साहित्यमा प्रवेश गरेका छन्। अब उमेर अनुसारको रचनाको कुरा गर्दाखेरि हामी लगभग 3 समूहमा बाँड्छौँ। 6 वर्ष उमेर समूहको एउटा शिशु समूह, 7 देखि 11 वर्ष, 12 देखि चाहिँ 18 वर्षको रूपमा हामीले भनिरहेछौँ। अब शिशु साहित्यमा हामीसँग थुप्रै पुस्तकहरू प्रकाशित भएको देखिन्छ। जब 2060 सालमा चाहिँ रुम टु रिडको प्रवेश भयो नेपाली बाल साहित्यको प्रकाशनको क्षेत्रमा, त्यसपछि त्यो उमेर समूहको लागि थुप्रै पुस्तकहरू प्रकाशित भएको देखिन्छ र त्यसले एउटा नेपाली बाल साहित्यमा के क्रान्ति ल्यायो भने नेपाली बाल साहित्य त्योभन्दा अगाडिसम्म विषयका हिसाबले, त्यो शैलीका हिसाबले र मुद्रण प्रविधिका हिसाबले र चित्राङ्कनका हिसाबले पनि त्यति राम्रो स्तरमा चाहिँ प्रकाशित हुँदैन थियो। ब्ल्याक एन्ड व्हाइट दुईटा कलरमा छापिन्थ्यो र जब रुम टु रिडको प्रवेश भयो त्यसपछि एकैचोटि 4 कलरमा चाहिँ पुस्तकहरू छापिन थाल्यो र त्यसले एउटा यस्तो बाध्यात्मक स्थितिको सिर्जना गर्यो कि प्रकाशन संस्थाहरूले पनि अन्ततः 4 कलरमा किताब छाप्नुपर्ने स्थिति आयो। त्यसले गर्दा के भने नेपाली बाल साहित्यको मुद्रण प्रविधिका हिसाबले एक तह त्यो माथि गयो। मेधावान बालबालिकाहरूले अनि खगोल भूगोल, आफ्नो राष्ट्र, राष्ट्रियता, भाषा, धर्म, संस्कृतिको बारेमा व्याख्या र विश्लेषण गरेर अब कविता वाचन गरे हामीले सुन्यौँ। तर हाम्रो उद्देश्य के हो भने ती नक्षत्र हुन नसकेका ती तारा सरहका बालबालिकाहरूलाई अब कसरी नक्षत्र बनाउने, तिनीहरूले कसरी गोलबन्द गराउने, त्यो चाहिँ नै नेपाल प्रज्ञा प्रतिष्ठानको उद्देश्य हो। त्यसै नेपाल प्रज्ञा प्रतिष्ठान जस्तै अरू सङ्घ संस्थाहरूको उद्देश्य थियो र नेपाल प्रज्ञा प्रतिष्ठानले विगतदेखि नै बाल साहित्यको बारेमा काम गरिरहेको छ। अब सरकारले जे नीति लियो त्यो अनुसारले गर्ने गरेको हो। पहिले भदौ 4 गते गऱ्यौँ, अहिले चाहिँ आज चाहिँ नि यो 29 गते गरिने गरेको छ। र मलाई एउटा कुरा खुसी लाग्यो, हाम्रो प्रधानजीले भन्नुभयो कुनै बेला भारतका एकजना विद्वान बाल साहित्य कसरी लेख्ने भनेर सिक्नलाई नेपाल आएका थिए अरे। भारतको विद्वान बाल साहित्य कसरी लेख्ने भनेर नेपालमा आउनु भनेको ठुलो कुरा र अमेरिकाको इतिहासै छैन। त्यस कारणले उनीहरूले आफ्नो कला साहित्य मूर्त अमूर्त संस्कृति होइन कि अरे अरे कुरा गर्छ, हामी साहित्यमा संस्कृतिमा धनी छौँ भन्ने कुरो पनि उहाँले प्रधानजीले कार्यपत्र प्रस्तुताजीले भन्नुभयो। अनि मेरो मनमा मैले एउटा कुरा सुनेको थिएँ, त्यो सुनेको कुरो मैले हाम्रो प्राज्ञ प्राध्यापक दिनेश राज पन्त
गुरुसँग भेरिफाई गरेँ यो कुरो हो कि होइन भनेर। किनभने जयस्थिति मल्लको पालामा उनले आफ्ना छोरा छोरी नाति नातिनाहरूलाई पढाउनको लागि संस्कृत भाषा र नेपाल भाषामा एउटा किताब लेखाएको रहेछ, बाल विनोदिनी। कस्तो त्यो पाठ्यक्रमको नाम बाल विनोदिनी, पुत्र पौत्रादि बाल विनोदिनी। त्यहाँबाट सुरु हुन्छ नेपालको चाहिँ बाल साहित्य। नेपालको बाल साहित्य नेपाली भाषामा, अघि त्यहाँ नेपाली भाषामा मात्रै लेखिएको, पहाडको खै मधेसको खै भन्ने आएको थियो। यहीँको रैथाने भाषामा लेखिएको रहेछ नि नेपाल भाषामा। संस्कृत भाषा मूल भाषा संस्कृतमा लेखिएको रहेछ, पुत्र पौत्रादि बाल विनोदिनी। त्यहाँबाट चाहिँ नि नेपालको बाल साहित्य सुरु हुन्छ। त्यस कारणले बाल साहित्यको अवसरमा पनि जुन बेलामा नेपालमा जयस्थिति मल्लको पालामा पुत्र पौत्रादि बाल विनोदिनी लेखियो, त्यतिखेर त अमेरिका त अर्धविकसित अवस्थामा थियो, हामी त्यस्ता धनी छौँ। त्यो कुरा हामीले बुझ्नुपर्छ। र त्यस्तै जयस्थिति मल्लभन्दा अघिका त्यस्ता बाल साहित्यहरू के थिए, त्यो हाम्रो चाहिँ अब अध्ययनको विषय। त्यस कारणले लौ हेर, विश्वमा चाहिँ हामी यो सगरमाथाको देश मात्रै होइन, बाल साहित्यको विषयमा पनि ज्ञान विज्ञानमा पनि हामी यस्ता छौँ है भनेर विश्वलाई पनि देखाउने, आफ्ना चाहिँ नेपालीहरूलाई पनि जगाएर त्यो बाटोमा अघि लाग्नुपर्ने नेपाल प्रज्ञा प्रतिष्ठानको कर्तव्य। र आज बाल साहित्य विभागबाट यो कार्यक्रमको आयोजना भयो, सबैको सहभागिता भयो। यहाँ चाहिँ बाल साहित्यको बारेमा चाहिँ अध्ययन अनुसन्धान गरिरहेका विशेषज्ञहरूको पनि सहभागिता भयो। त्यस कारणले अब यो कार्यक्रमलाई निरन्तरता दिँदै अगाडि बढोस् भन्ने कामना गर्दछु र सबैको जय कल्याण होस्। चाहिँ प्रवर्धन गर्नका निम्ति हामीले बाल कविता महोत्सव आयोजना गऱ्यौँ र यसमा भाग लिनका निमित्त देश विदेशबाट जोडिएका नानी बाबुहरू सबलाई म नेपाल प्रज्ञा प्रतिष्ठानको तर्फबाट हार्दिक अभिवादन गर्न चाहन्छु। त राष्ट्रिय आज 29 गते भदौ राष्ट्रिय बाल दिवस र यसलाई हामी त्यही किसिमले मनाउँदै जाँदैछौँ। त्यसको पृष्ठभूमि के हो र कसरी मनाउन थालियो, नेपालमा पहिला र अहिले के गरिन्छ, यसको बारेमा अघि हाम्रो सदस्य सचिवजीले स्वागत मन्तव्यको क्रममा विस्तृत रूपमा बताइसक्नु भएको छ। त्यसलाई म पुनरुक्ति गर्न चाहन्छु। र यही बाल दिवस पारेर प्राज्ञ बाल कविता महोत्सव हामीले आयोजना गर्यौँ। किन गर्यौँ? र हाम्रो बाल साहित्यको प्रवर्धनका निमित्त हामीसँग विभाग छ, बेगल विभाग छ, विभाग मार्फत हामी क्रियाशील छौँ। त्यसको बारेमा पनि आजको कार्यक्रमको तात्पर्य बताउँदै हाम्रो प्राज्ञ हेमनाथ पौडेलजीले बताइसक्नु भएको छ। त्यसलाई म फेरि पुनरुक्ति गर्न चाहन्छु। मात्र के भन्न चाहन्छु भने आज राष्ट्रिय बाल दिवसको अवसर भएको हुनाले 2078को यो अवसरमा प्राय मुलुकभरिका बाल साहित्यको प्रवर्धनका निमित्त, बाल विकासको प्रवर्धनका निमित्त, बाल क्षमताको र बालकका अधिकारहरूको रक्षाका निमित्त अभियानमा जुटेका अभियन्ता र बालकहरू जो सुन्दर सपनाका साथ, सुन्दर आकाङ्क्षाहरू राखेर नयाँ जीवन बाँच्न, नयाँ किसिमले कलात्मक किसिमले आफ्नो शिल्प साधना गरिरहेका छन्, ती सम्पूर्णलाई म शुभकामना व्यक्त गर्न चाहन्छु। बाल साहित्य, बाल अधिकार र बालकको कल्याणका निमित्तका अभियन्ताहरू र बालकहरू, मुलुकभरिका देश विदेशका बालकहरू जो नयाँ सपनाका साथ नयाँ जीवन हिँड्न इच्छुक छन् र प्रयत्नशील छन् र क्रियाशील पनि छन् र तालिममा सजिग पनि छन्, उनीहरूलाई म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र बालक भनेको चाहिँ हरेक समाजमा एउटा यस्तो समूह छ, त्यो समूहले त्यो समाजको, त्यो देशको, त्यो राष्ट्रको भविष्य निर्धारण गर्छ। त्यो समूह भनेको बाल बालिकाको समूह हो। अघि नै भनिसकेको छ, 40% बाल बालिकाहरू हाम्रो यहाँ छन् र ती 40% बाल बालिकाहरूको गतिविधिमा, उनीहरूको तालिममा, उनीहरूको सोचाइमा, उनीहरूको चाहिँ जो गतिविधिमा हाम्रो मुलुकको भविष्य अडेको छ। त्यसैले हरेक नागरिकले, हरेक अभिभावकले, हरेक अग्रजहरूले
आफ्नो बालबालिकाको भविष्य निर्धारणका निमित्त बहुआयामिक किसिमले उनीहरूलाई एउटा शिष्ट बाटोमा हिँड्नका निमित्त परिवेश तयार गर्ने काम, हिँड्ने उनीहरूको काम, परिवेश तयार गर्नका निमित्त महत्त्वपूर्ण काम गर्नुपर्छ। र मात्र मुलुक बन्छ, र मात्र समाज बन्छ, परिवार बन्छ, मुलुक, समाज, राष्ट्र बनिसकेपछि विश्व बन्छ र सभ्य शिष्ट बन्छ। त्यसैले नै अहिले आएर विश्वभरि नै बालकको हित र रक्षाका निमित्त, सुकल्याणका निमित्त विशेष प्रकारका प्रयत्नहरू भइरहेका छन्। जहाँसम्म साहित्यको क्षेत्र छ, साहित्यको क्षेत्रमा पनि विशेष प्रयत्न हुनु जरुरी छ। यी बालकहरू जोसँग राम्रो कल्पना शक्ति छ, जोसँग राम्रो सपना छ, जोसँग नयाँ प्रकारले हिँड्ने चाहिँ आकाङ्क्षा छ, त्यो आकाङ्क्षा भएका सुन्दर चेतना बोकेकाहरूलाई सुरुदेखि नै एउटा यो चेतनाको सौन्दर्यको अभिव्यक्ति गर्ने शिल्प हामीले समयदेखि नै सिकाउनुपर्छ। र देश अभियानमा हाम्रो मुलुकमा धेरै अभियन्ताहरू, धेरै संस्थाहरू लागिपरेका छन् र बाल साहित्य समाज छ हामीसँग। र यस्ता बाल साहित्यको प्रवर्धनका निम्ति काम गर्ने धेरै साथीहरू छन्, धेरै विज्ञहरू छन्। उहाँहरूको प्रयत्नको फलस्वरूप आज बाल साहित्य एउटा देखाउने राम्रै अवस्थामा छ है। हाम्रो जयश्री मल्ल अहिले चासो उपकुलपतिले भन्नुभयो, त्यहाँदेखि अहिलेसम्म उहाँ हाम्रो चाहिँ बाल साहित्यको स्थिति ठिकै छ, राम्रै छ, सही दिशामै छ। र त्यो सही दिशाबाट अझ अगाडि बढ्नुपर्छ भने यहाँ आफ्नो आकलनसहित हाम्रो प्रमोदजीले बडो गहन कार्यपत्र प्रस्तुत गर्नुभयो। यो कार्यक्रमको सफलताको त्यो पनि महत्त्वपूर्ण पक्ष हो। म प्रमोदजीलाई नेपाल प्रज्ञा प्रतिष्ठानको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। र अहिले म भन्न चाहन्छु कि प्रमोदजीलाई जानकारी पनि रहोस्, अरू साथीहरूलाई पनि जानकारी रहोस्, अहिले रिजनल रूपमा पनि त्यो बाल साहित्यको प्रवर्धनका निमित्त सङ्गठनात्मक र सामूहिक प्रयासहरू हुनुपर्छ भन्ने एउटा चेतना, एउटा प्रयत्न आइरहेको छ। यही क्रममा यही जनवरी महिनामा पाकिस्तानको इस्लामाबादमा यस क्षेत्रका एकाडेमीहरूको संलग्नतामा बाल साहित्यमा काम गर्नेहरूको चाहिँ एउटा सम्मेलन, अन्तर्राष्ट्रिय सम्मेलन हुँदैछ। नेपाल प्रज्ञा प्रतिष्ठान पनि त्यसमा समावेश हुनका निम्ति आएको छ, हामी भाग लिन्छौँ। त त्यसको विषय नै के छ भने कि हाम्रो अहिले हामीले जुन यो विषय बाल साहित्यको वर्तमान अवस्था भन्यो, त्यस्तै बाल साहित्यको हिजोको अवस्था, आजको अवस्था र भोलि कस्तो हुनुपर्छ अवस्था भन्ने बारेमा यस क्षेत्रका विज्ञहरूले आफ्नो चलाउँछन्, विमर्श गर्छन्। त्यसमा हामी पनि हाम्रो तर्फबाट पनि भाग लिनुपर्ने अवस्था छ, भाग लिन्छौँ। भन्नको मतलब के भने यो एउटा साझा समस्या हो, साझा प्रयत्न हो, साझा प्रयत्नले चाहिँ देशमा क्षेत्रीय रूपमा र वैश्विक रूपमा पनि हाम्रो चाहिँ समाजलाई कतातिर बढाउने हो भन्ने कुरा हामी लाग्नुपर्छ। सबैको चासो त्यसमा बढेको छ। त त्यो चासोलाई ख्याल गरेर नै नेपाल प्रज्ञा प्रतिष्ठानले नयाँ संरचनामा आएपछि बाल साहित्य साहित्यको यत्रो ठुलो पाटो हो, जुन पाटोलाई चाहिँ विभाग अन्तर्गत नै ल्याएर हामीले केही गर्नुपर्छ भन्ने सोचेर हामीले एउटा छुट्टै विभाग पनि बनायौँ। त्यो विभाग बनिसकेपछि त्योभन्दा पहिला पनि बाल साहित्यको बारेमा काम नभएको होइन। अघि नै हामीले थाहा पायौँ कि 19 सालमा नेपाल बाल साहित्य भनेर एउटा एकाडेमीबाटै निस्केको रहेछ, हामी हेर्छौँ त्यो। तर त्यो सामूहिक सङ्कलन हो। त्यो बाल दिवसको उपलक्ष्यमा तत्कालीन कुलपतिको निर्देशनमा त्यो निकालिएको हो तर त्यसको अर्थ के आउँछ भने हामी सुरुदेखि नै बाल साहित्यको प्रवर्धनका निमित्त प्रयत्नशील नै छौँ। हाम्रा वरिष्ठतम कविहरूले बाल साहित्यको प्रवर्धनका निमित्त, बाल साहित्यको खाँचोलाई फुक्ताल गर्नका निमित्त धेरै राम्रा रचनाहरू लेख्नुभएको छ। महाकवि देवकोटा त्यसको उदाहरण हुनुहुन्छ, अरू पनि छन्। त त्यस हुनाले त यो हुँदै पनि संस्थागत रूपमा यसको विकास हुनुपर्छ, संस्थागत रूपमा यसको जिम्मेदारी पर्छ भनिसकेपछि हाम्रो बाल साहित्य विभाग बन्यो। बाल साहित्य साँच्चै नै बाल साहित्य विभाग बनिसकेपछि बाल साहित्यमा क्रियाशील रहेका हाम्रा चाहिँ अभियन्ताहरू छन्, विभिन्न सङ्घ संस्थाहरू छन्, तिनीहरूसँग संयोजन गरेर, तिनीहरूसँग चाहिँ सहकार्य गरेर
यसलाई अगाडि बढाउनका निम्ति धेरै उल्लेखनीय कामहरू भएका छन्। पहिलो काम त नियमित रूपमा बाल प्रज्ञा भन्ने पत्रिका निस्किँदैछ र बाल साहित्यको बारेमा हामीले विभिन्न विमर्शहरू पनि गर्ने गरिराखेका छौँ। कस्तो स्थितिमा अहिलेको अवस्था के हो, हिजो हामी बाल साहित्य के भन्थ्यौँ र वास्तवमा के हो बाल साहित्यमा, बाल साहित्य जस्तो अहिले विभाजन गरेर हाम्रो प्रमोदजीले यहाँ दिनुभयो होइन, त शिशु साहित्य, किशोर साहित्य आदि भनेर, त त्यो अन्तर्गत त्यसको आवश्यकता के हो, समयको परिवर्तनसहित त्यसका सरोकारवालाहरूको चाहना के हो, त्यसको बारेमा विशेष गरी छलफल गरेर त्यो नीति निर्धारण गरेर अघि बढ्दा भने राम्रो हुन्छ। त्यस क्रममा हाम्रो विभाग बडो सक्रिय क्रियाशील छ। अहिलेसम्मको बाल साहित्यको अवस्था के छ भनेर बुझ्नका निमित्त पनि बाल साहित्यका विभिन्न विधाहरू, बाल कविता भयो, बाल गजल भयो, बाल निबन्ध भयो, बाल कथा भयो, त्यसको चाहिँ सङ्कलन हाम्रो विभागले गरिरहेको छ र यो एउटा महत्त्वपूर्ण काम हो, एकाडेमिक काम हो। र त्यसका साथसाथै हाम्रा विभिन्न के अरे मुलुकका विभिन्न अहिले प्रदेशहरू छन्, प्रदेशमा बाल साहित्यको लेखनको अवस्था के छ र मुलुक बाहिर पनि जहाँ जहाँ नेपाली भाषा क्रियाशील छ र त्यहाँ पनि बाल साहित्यको के कस्तो अवस्था छ त्यसको इतिहास तयार गरेर चाँडै चाहिँ विभाग अन्तर्गत त्यो इतिहास पनि आउँदैछ। यसको अर्थ के भने कि बाल साहित्य तमामको जग, नेपाली वाङ्मयको, नेपाली साहित्यको जग, त्यो जग चाहिँ दह्रो बनाउन हामी लाग्नुपर्छ भन्ने एकाडेमीको सोचाइ हो। त्यस अन्तर्गत हाम्रो विभागले देवीजीको नेतृत्वमा जब विभाग आयो अरू ठोस धेरै कामहरू गरेको छ, यहाँहरूलाई थाहा नै छ। त्यस काम अन्तर्गत नै यो अहिले महोत्सव पनि आयो। यो महोत्सव अबले निरन्तरता पाउँछ। हरेक बाल दिवसको दिन बालकहरूलाई भेला पारेर कहिले कहिले त्यसको विमर्श गर्ने, विमर्शका साथसाथै यो कविता गोष्ठी अथवा कथा गोष्ठी गर्ने यो निरन्तरता पाउँछ र यो निरन्तरताले सबैको ध्यान आकृष्ट हुन्छ बालकको बारेमा, बालकका सृजना गरेको साहित्यको बारेमा, बालकका लागि सृजना गरेको साहित्यको बारेमा। त्यस हुनाले यो पनि एउटा हाम्रो एकाडेमीको यो नियमित जो कार्यक्रम छ, कार्यक्रमभित्र चाहिँ पर्छ र अर्को साल पनि हामी यसरी नै यो मनाउने प्रयत्न गर्दैछौँ। र यसरी व्यवस्थित रूपमा बाल साहित्यलाई प्रवर्धन गर्नका निमित्त हाम्रो विभागले जुन प्रकारले प्रयत्न गरेको छ त्यसले एकाडेमीको गरिमामाथि उठाएको छ। त्यसैले एकाडेमीको तमाम प्राज्ञवशीको तर्फबाट म हाम्रो यो विभाग हेर्ने साथी देवी नेपालजीलाई हार्दिक धन्यवाद दिन्छु।